नमस्कार, सुनगावा खबरमा म निरु केहारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारले थमाथम प्रादेशिक संरचना निर्माण गर्दै संघ मातहत रहेका संरचनालाई प्रदेश मातहत ल्याइदै नयाँ मुलुकी संहिताले प्रेसमाथि अंकुश लगाएको भन्दै पत्रकारहरू आन्दोलित। महासंघद्वारा प्रदेश सरकार तथा प्रशासनलाई ज्ञापन पत्र बुझाइयो। करदाता सेवा कार्यालय सुर्खेत आन्तरिक राजस्व कार्यालयमा परिणत। राजस्व सम्बन्धी सम्पूर्ण काम सुर्खेतबाटै हुने। कर्णालीमै पहिलो पटक एप्पल फेस्टिभल सुरु। फेस्टिभलका माध्यमबाट स्याउ पर्यटनको आधार तर्जुमा गरिने। मानव वैश्वीकरण विरुद्धको 12 राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। तस्करको सञ्जाल भत्काउनु पर्नेमा सरकारवालाहरूको जोड। अब खबर विस्तारमा। सातवटा मन्त्रालय मात्र सीमित रहेको कर्णाली प्रदेश सरकार धमाधम आफ्नो सांगठनिक संरचना विस्तारमा जुटेको छ। संघ मातहत रहेका संरचनालाई आफू मातहत ल्याउँदै प्रदेश सरकारले प्रदेश अनुकूलका केही नयाँ संरचना समेत स्थापना गर्न थालेको हो। मन्त्री परिषदले विषयगत मन्त्रालयहरूबाट प्रस्तावित सांगठनिक संरचना, दरबन्दी तथा कार्यालय रहने स्थान स्वीकृत गरिसकेको छ। मध्यपश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालय पनि प्रदेश अन्तर्गत आइसकेको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गतको प्रदेश स्वास्थ्य निर्देशनालयमा स्वास्थ्य सेवाका सहसचिवको नेतृत्वमा 37 जना कर्मचारी रहेका छन्। सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी मणिराम खरालले मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल, मेहेलकुना अस्पताल सहित 7 वटा जिल्ला अस्पताल, 2 आयुर्वेद औषधालय, 8 आयुर्वेद स्वास्थ्य केन्द्र प्रदेश सरकार मातहत आइसकेको जानकारी दिनुभयो। एउटा शिक्षा निर्देशनालय, शिक्षा विकास निर्देशनालय र स्वास्थ्य निर्देशनालय, 2 निर्देशनालय छन् प्रदेश स्तरमा। एउटा चाहिँ शिक्षा विकास तालिम केन्द्र को प्रदेश सङ्ग्रहालय, 4 निकाय चाहिँ हाम्रो मात्र अहिलेसम्म स्वीकृति भएको मन्त्री परिषदको 3 निर्णयअनुसार यति 3 स्वीकृत भएका छन्। त्यसपछि जिल्ला स्तरमा 6 स्वास्थ्य कार्यालयहरू, प्रदेश स्वास्थ्य कार्यालय। मन्त्रालयले वीरेन्द्रनगरमा शिक्षा निर्देशनालय तालिम केन्द्र स्थापना गर्ने तयारी थालेको छ। सहकारी डिभिजन भवनमा प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालय स्थापना भइसकेको छ, जुन आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गत पर्छ। त्यस्तै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आफ्नो सांगठनिक संरचना विस्तार शुरू गरिसकेको छ। मन्त्रालयका सूचना अधिकारी शेरबहादुर रोकाले प्रदेश वन निर्देशनालय, भू तथा जलाधार कार्यालय, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र र वन डिभिजन कार्यालयहरू स्थापना भइसकेको जानकारी दिनुभयो। वीरेन्द्रनगर र जुम्लामा भू तथा जलाधार व्यवस्थापन कार्यालय समेत स्थापना भइसकेको भन्दै यस्तो बताउनुभयो। केन्द्रबाट स्वीकृत भएका कार्यालयहरू जस्तै वन निर्देशनालय 1, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र 1, वन निर्देशनालय अन्तर्गत रहने 11 डिभिजन वन कार्यालयहरू, वन निर्देशनालय अन्तर्गत रहने 2 भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू र उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय 1। यसरी चाहिँ यो जिल्लागत कार्यहरू रहेको छ र वन डिभिजन कार्यालय अन्तर्गत सब डिभिजन कार्यालयहरू पनि प्रस्ताव भएको छ। त्यसमा चाहिँ अब प्रदेश मन्त्रालयबाट हामीले फेरि प्रस्तावमा थपटको लागि प्रस्तावित गरेका छौँ। त्यो स्वीकृत भएपछि थप हुन्छ, नभए साबिकको उसमा साबिकको इलाका वन कार्यालयलाई अहिले सब डिभिजन कायम गरेको छ। सुर्खेतको हकमा भने अन्य हिमाली जिल्लाहरूमा केही जस्तै पहिला 8 भएको ठाउँमा कुनैमा 6, कुनैमा 4, त्यसरी चाहिँ सब डिभिजन कार्यालयहरू गरेको अवस्था छ। वन मन्त्रालय अन्तर्गत वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको स्थापना गरिएको छ, जहाँ उपसचिव नेतृत्वमा 10 कर्मचारी छन्। उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयमा पनि उपसचिवको नेतृत्वमा 14 कर्मचारीको दरबन्दी स्वीकृत भइसकेको छ। त्यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्रत्येक जिल्लामा कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना गर्ने तयारी थालेको छ।
मन्त्रालयले कृषि व्यवसाय प्रबन्धन र पशु तालिम केन्द्र, माटो परीक्षण, विषादी परीक्षण र बाली संरक्षण प्रयोगशालाको सांगठनिक संरचना प्रस्ताव गरेको छ। फौजदारी तथा देवानी संहिता 2074ले संचार क्षेत्रलाई अंकुश लगाएको भन्दै नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश र शाखा सुर्खेतले प्रदेश सरकार तथा जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझाएको छ। भदौ 1 गते बाटो लागू भएको मुलुकी फौजदारी संहिता ऐन 2074मा व्यवस्था भएका केही प्रावधानहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लागेकाले उक्त बुदाहरू तत्काल संशोधन गरी पूर्ण प्रेस मैत्री बनाउन माग गर्दै ज्ञापन पत्र बुझाएको हो। मुलुकी फौजदारी संहिता ऐन 2074का विभिन्न दफाका प्रावधानहरूले संचार माध्यममा प्रकाशित प्रसारित सामग्रीकै आधारमा संचारकर्मीमाथि गम्भीर अभियोग लाग्न सक्ने अवस्था देखिने भएकाले संशोधनको माग राख्दै आन्दोलनमा उत्रिनु परेको पत्रकार महासंघ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले बताउनुभयो। हामीले यो फौजदारी संहिता र देवानी संहिता अन्तर्गतका 8-10 बुदा सच्याउनका लागि हामीले आन्दोलन गरिराखेका छौँ। फौजदारी संहितामा र गोपनीयताको हक सम्बन्धी भन्दै पत्रकारिता जगतलाई प्रेसलाई अङ्कुश लगाउने गरिकन जुन कानुन निर्माण भएको छ त्यो कानुनका विरुद्धमा हाम्रो आन्दोलन हो। यो आन्दोलन निरन्तर जारी छ। हामीले योभन्दा अगाडि पनि अन्तर्क्रिया छलफलको माध्यम गर्दै आज चाहिँ हामीले प्रधानमन्त्री कार्यालयलाई, जिल्ला प्रशासन कार्यालय र प्रदेश प्रमुखको कार्यालय मार्फत, के अरे मुख्यमन्त्री कार्यालय मार्फत हामीले यो कार्यक्रम चाहिँ गरेर पठाएको छौँ। र हामी फेरि पनि के आग्रह गर्न चाहन्छौँ भने सरकारलाई प्रेसमाथि अङ्कुश लगाउने जे खालका बन्देजकारी हुँदाहरू छन् ती चाहिँ तुरुन्त चाहिँ सच्याउनलाई आग्रह गर्न चाहन्छौँ। र यदि नसचिए हामी चाहिँ पत्रकारहरू निरन्तर आन्दोलनमा भइराखेको कुरा म जानकारी गराउन चाहन्छु। कार्यक्रममा बोल्दै पत्रकार महासंघ कर्णाली प्रदेशका महासचिव दिपेन्द्र शर्माले नयाँ संहितामा फोटो खिच्दा सम्बन्धित व्यक्तिको अनुमति लिने जस्ता प्रेस स्वतन्त्रतामाथि अंकुश लाग्ने केही बुदाहरू रहेकाले त्यस्ता बुदाहरूलाई संशोधन गर्नुपर्ने भन्दै यस्तो ऐनले प्रेसलाई अंकुश लगाउने हुँदा तत्काल ऐन संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। गोपनीयता हक सम्बन्धी लगायतका विभिन्न 10 बुदामा अङ्कुश लगाएको छ। नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिले हामीलाई निर्देशन पनि गरेका छ। हामीले 10 बुदाका विभिन्न दफा र उपदफाहरू संशोधन गर्नुपर्ने र यो पूर्ण प्रेस मैत्री नभएकोले यसलाई पूर्ण प्रेस मैत्री बनाउनको लागि जिल्लाले जिल्ला प्रशासन मार्फत, प्रदेशले प्रदेश सरकार मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष यो ज्ञापन पत्र बुझाउने र प्रधानमन्त्री मार्फत केन्द्रीय सभामुख र राष्ट्रिय सभाको अध्यक्षसँग पेस गरेर संशोधन नै गरेर ल्याउनुपर्छ। यो पत्रकारको हितमा छैन भन्ने कुरा हाम्रो माग हो। ऐनबाट संचार माध्यम र पत्रकारहरू पीडित बन्न सक्ने अवस्था रहेको भन्दै ऐनका केही व्यवस्थाले पत्रकारहरूलाई खोज समाचार तयार पार्न समस्या रहेको र फोटो खिच्न प्रकाशन प्रसारण गर्न समेत समस्या रहेको अध्यक्ष भारतीको भनाइ छ। समाचार लेखेकै कारण सरकारवादी मुद्दा बनाएर फौजदारी कसुर लगाउनु हुँदैन भन्ने माग राखेको उहाँको भनाइ छ। पत्रकार र संचार माध्यमका लागि मुलुकी फौजदारी संहिता ऐन 2074का केही प्रावधानहरू जटिल र प्रेस स्वतन्त्रता विरोधी भएको नेपाल पत्रकार महासंघको ठहर छ। प्रावधानहरू तत्काल संशोधन गरी संविधानको प्रस्तावमा नै उल्लेख भएको पूर्ण प्रेस स्वतन्त्रतालाई ग्यारेन्टी गर्न महासंघले माग गरेको छ। यसैबीच मुलुकी अपराध संहिता संशोधनको माग गर्दै नेपाल चिकित्सक संघले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। सरकारले ऐन संशोधनको प्रक्रिया अघि नबढाएको र स्वास्थ्य कर्मीमाथि आक्रमणका घटना बढेको भन्दै संघले गत आइतबारदेखि आन्दोलनमा उत्रिएको हो। संघले 20 गतेदेखि आकस्मिक बाहेका अपरेशन बन्द गरेको बताइएको छ। त्यस्तै भदौ 21 गतेदेखि आकस्मिक बाहेक ल्याब तथा रेडियोलोजी सेवा बन्द गर्ने र 22 गतेदेखि माग पूरा नभएसम्म आकस्मिक बाहेक सबै सेवा बन्द गर्ने चेतावनी दिएको छ। सुर्खेतमा कर सम्बन्धी काम गर्दै आएको करदाता सेवा कार्यालय आन्तरिक राजस्व कार्यालयमा परिणत भएको छ। यही भदौ 1 गतेदेखि उक्त कार्यालय राजस्व कार्यालयमा परिणत भएको हो। कार्यालय प्रमुख एगेराज ढकालले विगतमा सीमित काम गर्दै आएको कार्यालयले अब आन्तरिक राजस्व कार्यालयका रूपमा परिणत भएको बताउनुभयो। उद्योगी व्यवसायीहरूको मागलाई मध्यनजर गर्दै सुर्खेत लगायत कर्णालीका अन्य जिल्लाका उद्योगी व्यवसायीहरूको राजस्व सम्बन्धी सम्पूर्ण काम सुर्खेत कार्यालयबाटै हुने प्रमुख ढकालको भनाइ छ। विगतमा सुर्खेत बाहेक अन्य जिल्लाका व्यवसायीहरू राजस्व बुझाउन नेपालगंज जानुपर्ने बाध्यता थियो।
आन्तरिक राजस्व कार्यालयमा अपग्रेड भएसँगै जनशक्ति पनि थप भएको र कार्यालयको कामसँगै अब बाह्य अनुगमन र निरीक्षणका कामहरू समेत थालिने प्रमुख ढकालले बताउनुभयो। यसका साथै सो कार्यालयमा राजस्व बुझाउनेको संख्या पनि बढेको छ भने करदाताहरू पनि थपिएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा यस वर्ष करिब 48% राजस्व वृद्धि भएको कार्यालयले जनाएको छ। सुर्खेतमा राजस्व संकलनमा वृद्धि सँगै हरेक वर्ष नयाँ करदाता थपिने क्रम पनि जारी छ। हाल नियमित रूपमा कर तिर्ने करदाताको संख्या 16,064 जना पुगेको कार्यालय प्रमुख ढकालको भनाइ छ। जुम्ली स्याउको उत्पादन बजारीकरण र प्रवर्धनका लागि कर्णालीमै पहिलो पटक एप्पल फेस्टिभलको आयोजना गरिएको छ। एप्पल फेस्टिभलका माध्यमबाट स्याउ पर्यटनको आधार तर्जुमा गरिने भएको हो। कान्जिरोबा मासिक पत्रिकाले स्याउसँग सरोकार राख्ने निकायहरू कृषि विकास डिभिजन कार्यालय र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ सुपरजोन लगायतको सहकार्यमा स्याउको परिकार उत्पादन सम्बन्धी प्रचार प्रसार गर्ने उद्देश्यले एप्पल फेस्टिभलको आयोजना गरेको बताएको छ। एप्पल फेस्टिभलमा स्याउका विभिन्न परिकारको स्टल राखिएको छ। स्याउको जुस, जाम, लस्सी, एप्पल मिल्क सेक, मालिन, चाना लगायतका परिकारहरू स्टलमा राखिएको छ। कृषकहरूले आफ्नो बगैँचामा उत्पादन भएको स्याउ फेस्टिभलमा ल्याएका छन्। स्याउको महत्व झल्काउने र स्थानीय संस्कृतिको जगेर्ना हुने गरी सांस्कृतिक कार्यक्रम समेत गरिएको छ। स्याउको सूचना केन्द्र राखेर स्याउको उत्पादन बजारीकरण सम्वर्धनका विषयमा जानकारी समेत दिइरहेको आयोजक संस्थाका सदस्य महेन्द्र कार्कीले बताउनुभयो। बाह्य पर्यटकहरूलाई देखाउनका लागि स्याउको रूख पनि प्रदर्शनका लागि राखिएको उहाँको भनाइ छ। मानव वेशीकरण तथा ओसार पसार विरूद्धको 12 राष्ट्रिय दिवस बुधबार सुर्खेत सहित देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। संघीयताको महत्वपूर्ण सार मानव वेशीकरण अन्त्यका लागि जिम्मेवारी र सहकार्य सहित गरौ खबरदार भन्ने मूल नारा सहित यस वर्षको दिवस मनाइएको हो। मानव वेशीकरण विरूद्धको अभियानमा सक्रिय संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। सन् 2002 नेपालमा सम्पन्न सार्कको 11 शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका वेशीकरण विरूद्धको सार्क महामन्त्री 2002 नेपालको व्यवस्थापिका संसदले 2063 भदौ 20 गतेका दिन अनुमोदन गरेको थियो। त्यसपछि प्रत्येक वर्ष नेपालमा भदौ 20 गतेलाई मानव वेशीकरण तथा ओसार पसार विरूद्धको राष्ट्रिय दिवसका रूपमा मनाउन थालिएको हो। आजलाई सुनगाबा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारले थमाथम प्रादेशिक संरचना निर्माण गर्दै संघ मातहत रहेका संरचनालाई प्रदेश मातहत ल्याइदै। नयाँ मुलुकी संहिताले प्रेसमाथि अंकुश लगाएको भन्दै पत्रकारहरू आन्दोलित। महासंघद्वारा प्रदेश सरकार तथा प्रशासनलाई ज्ञापन पत्र बुझाइयो। करदाता सेवा कार्यालय सुर्खेत आन्तरिक राजस्व कार्यालयमा परिणत। राजस्व सम्बन्धी सम्पूर्ण काम सुर्खेतबाटै हुने। कर्णालीमै पहिलो पटक एप्पल फेस्टिभल शुरू। फेस्टिभलका माध्यमबाट स्याउ पर्यटनको आधार तर्जुमा गरिने। मानव वेशीकरण विरूद्धको 12 राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। तस्करको सञ्जाल भत्काउनु पर्नेमा सरकारवालाहरूको जोड। हौस् त अहिलेका लागि सुनगाबा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाबा टेलिभिजन वीरेन्द्रनगर सुर्खेत सम्पर्क टेलिफोन नम्बर 083-525-400, इमेलका लागि खबर sungaba@gmail.com र सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाबा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाबा खबरबाट सम्पूर्ण युनिटका साथ म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाबा टेलिभिजन हेर्दै गर्नुहोला।